जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संक्रमणकालीन न्याय सम्बन्धी कानून अघि बढाउन अध्यादेश ल्याउने हल्लामा सत्यता नभएको कानून मन्त्री कोइरालाको भनाई। न्याय सम्बन्धी कानूनलाई अहिलेको स्वरूपमा अघि बढाउनेमा आफू ढुक्क रहेको धारणा। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि बाँकेमा 380 मतदाता केन्द्र निश्चित गरियो। बाँकेमा 3,32,231 मतदाता सुनिश्चित। भदौमा 2 अर्ब 41 करोड रुपैयाँ भन्दा बढीको विद्युत भारत निर्यात। 4 महिनामा 7 अर्ब 19 करोड रुपैयाँ भन्दा बढी आर्जन। अमेरिकामा 24,000 जनामा मंकी पक्सको संक्रमण देखियो। उपचारका निम्ति उपलब्ध एकमात्र औषधिको अधिक प्रयोग नगर्न आग्रह। र एन्फाद्वारा शहीद स्मारक सी डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक। छनौट खेलहरू असोज 6 गतेदेखि एन्फा कम्प्लेक्समा सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको जलविद्युत, पर्यटन र अन्य सम्भावित क्षेत्रमा इन्डोनेसियाको लगानी भित्र्याउने काममा सहजीकरण गर्न नेपालका लागि इन्डोनेसियाका राजदूतलाई आग्रह गर्नुभएको छ। आज मंगलबार प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गर्न प्रधानमन्त्री निवास बालुवाटार पुग्नुभएका नेपालका लागि इन्डोनेसियाका राजदूत हेरू हारतान्तो सुबोलोसँगको भेटमा प्रधानमन्त्री देउवाले यस्तो आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ज्यूले पर्यटन, जलविद्युत तथा अन्य सम्भावित व्यवसायमा इन्डोनेसियाको लगानी भित्र्याउन र नेपालको हिमाली पर्यटनलाई इन्डोनेसियाका पर्यटकबीच प्रवर्धन गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै त्यो भेटमा सहभागी नेपालका लागि इन्डोनेसियाका अवैधानिक वाणिज्य दूत एवं नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो। भेटमा प्रधानमन्त्री देउवाले नेपालमा गणतन्त्र इन्डोनेसियाको आवासीय दूतावास स्थापनाका लागि इन्डोनेसियाको सरकारलाई आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री देउवाले शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि नेपाल भ्रमणका लागि राजदूत सुबोलो मार्फत इन्डोनेसियाली जनतालाई आग्रह गर्नुभएको ढकालले जानकारी दिनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संक्रमणकालीन न्याय सम्बन्धी कानून अघि बढाउन अध्यादेश ल्याउने हल्लामा सत्यता नभएको बताउनु भएको छ। मंगलबार एडभोकेसी फोरमले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री कोइरालाले दलहरूबीच सहमति हुन नसक्दा संसदबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढ्न नसकेको भन्दै अध्यादेशबाट अघि बढाउने कुरा हल्ला मात्र भएको बताउनुभयो। उहाँले निर्वाचनपछि बन्ने सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अहिलेको स्वरूपमा अघि बढाउनेमा आफू ढुक्क रहेको धारणा राख्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माणमा केही ढिलाइ मात्र भएकाले निराश हुनुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। उहाँले इतिहासको विषय भएका कारण सबै पीडितको सत्य, न्याय र परिपूरणको अधिकारको सुनिश्चित गर्न सफल हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल सरकारले द्वन्द्वपछि केही स्किमहरू एडमिनिस्ट्रेटिभ रिपारेसन भन्छौँ म त्यसलाई अन्तिम कुरा सरकारले प्रयोग गरेको त्यति बेला प्रयोग गरेको शब्दभन्दा पनि ब्रोडर थ्योरिटिकल पर्सपेक्टिभबाट हेर्नुभयो भने त्यो एडमिनिस्ट्रेटिभ रिपारेसन प्याकेजेसहरू हो। त्यसमा चाहिँ 2007 मै आइडिपीहरूलाई चाहिँ आर्थिक सहायता प्रदान गर्ने कार्यक्रम ल्याइयो। त्यसले घर फर्कनको लागि विस्थापितलाई घर फर्कन, यातायात खर्च, घर निर्माणको लागि सहायता, शैक्षिक सहयोग, कृषिमा बिउ खरिदको लागि प्रति व्यक्ति $100 का दरले त्यति बेला दिएको थियो। यसमा हाम्रो जम्मा जमी कति थियो? 24 लाख अमेरिकी डलर खर्च भएको रहेछ। त्यसैगरी 10 मार्च 2008 मा एउटा मापदण्ड बनाइयो जसमा चाहिँ के छ भने $1000 चाहिँ मरेका व्यक्तिहरू जो चाहिँ मारिनु भयो युद्धको क्रममा मृत्यु हुनुभयो उहाँहरूको लागि चाहिँ $1000 दिने त्यति बेला चाहिँ पहिलो सुझाव ल्याइयो। पछि त्यसलाई एक्सटेन्ड गर्दै गर्दै मृत्यु भएको हकमा चाहिँ 10 लाख रुपियाँ पुग्यो। बेपत्ता पहिला थिएन, बेपत्ता एड गरियो, म डिटेलमा गइन।
बेपत्ता पारिएको परिवारको हकमा पहिला त्यसरी नै सुरु गरियो, पछि उहाँहरूले पनि किस्ता पछिल्लो पटक एकैचोटि पास्दा पछि चाहिँ $5,000 होइन गरेर चाहिँ के छ भन्दाखेरि 10 लाख रुपियाँ उहाँहरूलाई चाहिँ दिएको यसरी चाहिँ दिएको देखिन्छ। त्यो एउटा मापदण्ड पनि बनाइयो। हामीले यसमा 7वटा जति विभिन्न खालको मापदण्डहरू बनाएको छ त्यति बेला सरकारले बनाएको, जसमा चाहिँ के पर्छ द्वन्द्व पीडितलाई मारिएकोहरू, आर्थिक रूपमा विस्थापितहरू, अपहरण र बेपत्ता भएकाहरू, आश्रितहरू जस्तो पति पत्नी छोराछोरी आमा बाउ यो अविवाहित परिवारका सदस्यहरू उनीहरूलाई चाहिँ परिभाषामा राखियो। तर यसमा के भयो भने यौन हिंसाका पीडित र यातना पीडितलाई यसमा राखियो र अहिलेसम्म छैन। हिजो मात्रै हाम्रो मन्त्रालयले अब जाने बेला भइहाल्यो मेरो पनि त्यसैले कमसेकम यति त गरौँ भनेर, अरू त गर्न सकिएन, यति त गरौँ भनेर यो दुईटालाई चाहिँ आफू जानुभन्दा पहिला यौन हिंसाका पीडितहरू, किनभने 1,40 करोड रुपियाँ हामीले छुट्याएको थियो। अब त्यो पैसा पनि खर्च हुने छाड्दै थिएन होइन। अब यो यौन हिंसा र यातना पीडितहरूलाई दिन सकिन्छ कि गाइडलाइन थाहा छैन। अब त्यो पनि अब अहिले त्यो आचार संहिता लगायो भने कति गर्न सकेला, त्यो चाहिँ हामीले हिजो इनिसिएट हाम्रोबाट पनि इनिसिएट हामीले गरिसकेका छौँ। गभर्मेन्टको प्रोसेसमा म चाहिँ होपफुल छु एटलिस्ट त्यसको त्यो चाहिँ हामी के गर्न सक्छौँ भन्ने। र अहिले महत्त्वपूर्ण रूपमा गरेको कुरा के हो भने यो विधेयकले परिपूर्णलाई अधिकारको रूपमा ल्याएको हुनाले त्यो एउटा राम्रो एउटा चाहिँ पक्ष हुन सक्थ्यो। यसपछि पनि यो प्रक्रियालाई यति नै क्रियाशील र चासोका साथ आगामी सरकारले लिने कुरा हो भने अवसर यसमा भएका कतिपय सवाललाई कमी कमजोरलाई सम्बोधन गरेर नयाँ विधेयक बनाउने पनि अवसर प्राप्त भएको छ। यो दुईटै कुरा हामीले चाहिँ यो घटनाले दिएको छ। हुन त चुनौती र अवसरकै बिचमा मानव समुदायले ठुल्ठुला उपलब्धि हासिल गरेको विगतको इतिहास भएका कारणले यसमा पनि हामी सबै पीडितको सत्य न्याय र परिपूर्णको अधिकारको सुनिश्चित गर्न सक्नेछौँ भन्ने कुरामा मेरो दृढ विश्वास रहेको छ। यो एकछिन ढिलो मात्र भएको हो मेरो विचारमा, यो एकछिन ढिलो मात्र भएको हो, बिग्रिया चाहिँ छैन। यो प्रोसेस नयाँ आउने सरकारले अगाडि लान्छ। निर्वाचनपछि बन्ने सरकारले समेत यसलाई जस्ताको जस्तै प्राथमिकता राखेर अघि बढाउने कुरामा म ढुक्क छु। त्यस्तै मन्त्री कोइरालाले सरकारले विभिन्न मापदण्डका आधारमा द्वन्द्व पीडितको वर्गीकरण गरिएको जानकारी दिनुभयो। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को प्रमाणीकरण रोक्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटको आजको सुनाई स्थगित भएको छ। संघीय संसदका दुवै सदनबाट पारित गरेर दोस्रो पटक राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाइएको विधेयक रोक्न माग गर्दै परेको रिटमाथि सुनवाई गर्न आज पेशी चढाइएको थियो, तर हेर्न नमिल्ने कारण देखाएर सुनवाई स्थगित गरिएको छ। निर्वाचन आयोगले अस्थायी मतदाता नामावली संकलनको तालिका प्रकाशन गरेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचन प्रयोजनका लागि अस्थायी मतदाता नामावली संकलन हुन लागेको हो। असोज 6 गतेदेखि 8 गतेसम्म अस्थायी मतदाता नामावली संकलन हुने आयोगले जनाएको छ। आयोगका अनुसार नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह तथा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारीका अतिरिक्त ब्यारेकमा रहेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागारमा रहेका थुनुवा र कैदी अस्थायी मतदाताका रूपमा सूचीकृत हुन पाउनेछन्। दशैंका लागि 80% अग्रिम टिकट बुकिङ भएको छ। आन्तरिक हवाई उडान गर्दै आएका हवाई सेवा प्रदायक कम्पनीका अनुसार दशैंका लागि मात्रै 80% अग्रिम टिकट बुकिङ भएको हो। दशैं आउन एक साता बाँकी हुँदा हवाई टिकट 80% सकिएको बताइएको छ। हालसम्म सबैभन्दा बढी श्री एयरलाइन्सले 80% टिकट बुकिङ गरिसकेको कम्पनीका प्रवक्ता अनिल मानन्धरले जानकारी दिनुभयो। नागरिकता विहीन युवाहरूले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने भन्दै काठमाडौँको माइती घरमा धरना दिएका छन्। नागरिकता सम्बन्धी कानुन अघि नबढ्दा आफूहरू नागरिकता विहीन हुन पुगेको भन्दै उनीहरूले धरना दिएका हुन्। उनीहरूले नागरिकता विधेयक 2079 शीघ्र राष्ट्रपतिद्वारा प्रमाणीकरण हुनुपर्ने एक सूत्रीय माग राखेका छन्। प्रदर्शनमा सहभागी युवाहरूले बुवा आमा दुवै नेपाली नागरिकताका सन्तान अनागरिक अहिलेसम्म, नेपाली आमाको सन्तान अनागरिक अहिलेसम्म भन्दै प्रश्न गरेका छन्। नागरिकता विहीन सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफ्ना मागहरू संविधान अनुरूप नै भएको बताउनुभयो। अहिले 8औं चरणको आन्दोलन अन्तर्गत बुवा आमा दुवै नेपाली नागरिक भएपछि आफूहरूले पनि नागरिकता पाउनुपर्ने भन्दै धरनामा बस्नु परेको उहाँले बताउनुभयो। उहाँले छिटो भन्दा छिटो नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बताउनुभयो।
त्यस्तै पर्साका उत्तम कुमारले आफूसँग नेपाली नागरिकता हुँदा पनि आफ्नो छोराछोरीले नागरिकता पाउन नसकेको गुनासो गर्नुभयो। उहाँले संविधानमा कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन भन्ने उल्लेख भए पनि प्रशासन कार्यालयले नागरिकता नदिएको बताउनुभयो। हाम्रो माग भनेको कुनै बाहिरी माग होइन, संविधान सम्बद्ध माग छ, संविधानमा लेखे अनुरूप छ। जसको बुवामा यो देशको नागरिक छन् उसले नागरिकता पाउनुपर्छ भनेर हामी वर्षौँदेखि सडक सङ्घर्षमा छौँ र यो हाम्रो 8औं चरणको आन्दोलन छ, जसमा चाहिँ हामी विगत 6 दिनदेखि आज 6 दिन भइसक्यो। 6 दिनदेखि हामी चाहिँ यहीँ माइतीघर मण्डलमा विगत 6 दिनदेखि धरनामा बसेका छन्। जसको बुवामा यो देशको नागरिक छन् त्यसका सन्तानले स्वतः रूपमा नागरिकता पाउनुपर्छ भन्ने हाम्रो माग छ र त्यही अनुरूप दुई पटक दुईटै सदनबाट के भन्छ प्रतिनिधि सभाबाट राष्ट्रसभाबाट पहिलोचोटि पास गरेर जाँदाखेरि बहुमतले पास गरेर जाँदाखेरि सामान्य राष्ट्रपतिजी संविधान सम्बद्ध एकचोटि फिर्ता पठाउनु भयो र दोस्रो पटक पनि दुईटै सदनबाट बहुमतले पारित भएर हाम्रो सम्माननीय राष्ट्रपतिका टेबलमा पुगिसक्यो र आज 15औं दिन अन्तिम दिन छन् र अन्तिम दिनसम्म पनि चाहिँ यो नागरिकता विधेयक पास गर्छन् भन्ने हाम्रो एकदम विश्वास छन्, किनभने यो कानुन सम्बद्ध हो, कानुन सबैलाई मान्नुपर्ने हुन्छ। यो राष्ट्रपतिज्यूलाई यो भन्न चाहन्छु, म नेपालको नागरिक हो, मेरो छोराछोरी कहाँको नागरिक हो। नेपालको संविधानमा प्रश्न भनेको छ कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन। तर म बारम्बार सिडिओ कार्यालय वीरगञ्ज पर्सा जाँदाखेरि त्यहाँबाट मेरो छोराछोरीको नागरिकता अहिलेसम्म पाएको छैन। अब यसको लागि जुन छ अहिले विधेयक हजुर राष्ट्रपति सम्मानीय राष्ट्रपतिज्यूसँग पेश भएको छ, यो 2 पटक पेश भइसक्यो, 3 पटक पेश भइसक्यो, तर आजसम्म पास भएको छैन। यसअघि संसदका दुवै सदनबाट पास भएको नागरिकता विधेयक अहिलेसम्म राष्ट्रपतिबाट प्रमाणीकरण भएको छैन। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बाँकेमा 380 मतदाता केन्द्र निश्चित गरिएको छ। निर्वाचन आयोगले 138 मतदान स्थल र 380 निर्वाचन केन्द्र सुनिश्चित गरेको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा 26 र प्रदेश सभा 52 उम्मेदवारलाई मतदान गर्नका लागि निर्वाचन केन्द्र र स्थल एकिन गरेको हो। 3,32,231 मतदाता आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि बाँकेमा 3,32,231 मतदाता सुनिश्चित भएका छन्। नयाँ दर्ता भएका, मृतक हटाइएका तथा मतदाता नामावली सारेकाबाट एकिन गरी उक्त नामावली सुनिश्चित गरिएको हो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि 1,79,88,570 मतदाताहरूको अन्तिम नामावली स्वीकृत गरेको छ। निर्वाचन घोषणा भएको गत साउन 19 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गरी निर्वाचन हुने अघिल्लो दिन मङ्सिर 3 गतेसम्ममा 18 वर्ष उमेर पुरा हुने 88,47,579 महिला, 91,40,806 पुरुष र 185 जना अन्य गरी उक्त सङ्ख्यामा मतदाता नामावली आइतबार स्वीकृत गरेको हो। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा 1,77,33,723 मतदाता रहेका थिए। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्ति अनुसार आयोगले 10,891 मतदान स्थल र सो अन्तर्गत 22,226 मतदान केन्द्रहरू रहने गरी स्वीकृत गरेको उल्लेख छ। भारत सहित तेस्रो देशबाट नेपाल भित्रिने तयारीमा रहेका 1,700 भन्दा बढी नयाँ साना ठुला गाडी वीरगञ्ज नाकामा अलपत्र परेका छन्। यसरी वीरगञ्ज नाकामा अलपत्र परेका 4 पाङ्ग्रे सवारी मध्ये 572 जीप, कार तथा भ्यान छन्। यस्तै ठुला सवारी 1,146 बस, ट्रक, टिपर र मिनी ट्रक रहेका छन्। यी सबै गाडीको मूल्य नेपाली बजारमा न्यूनतम 20 लाखदेखि 1 करोड रुपैयाँसम्मका रहेका छन्। वीरगञ्जमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडल यातायात विकास समिति एकीकृत जाँच चौकी आइसिपी का प्रमुख कमल गेवालीका अनुसार गएको फागुन महिनादेखि एकीकृत जाँच चौकी परिसरमा यी गाडी रोकिएका हुन्। पछिल्लो समय नयाँ गाडी बिक्रीमा निकै कमी आएको नेपालमा गाडी बिक्री वितरण गर्दै आएको निकाय सिप्रदी ट्रेडिङ प्रालीको वीरगञ्जमा रहेको कार्यालय प्रमुख गोपाल आचार्यले जानकारी दिनुभयो। नयाँ गाडीमा बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाहमा सहजता नल्याएसम्म नेपाली बजारमा नयाँ गाडीको कारोबार नफस्ट्याउने निश्चित जस्तै छ।
बाँकेको डुडुवा गाउँपालिकामा नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाले कार्यपालिकामा आफ्नो बहुमतको आडमा 4 महिनादेखि अवरोध गर्दै आएपछि बाँकेका अधिकार कर्मीले गम्भीर ध्यानाकर्षण जनाएका छन्। डुडुवा गाउँपालिका बजेट र कार्यक्रमविहीन भई सेवा प्रवाहमा असर परेको बारेमा बाँकेका अधिकार कर्मीले गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। संविधान दिवसका सन्दर्भमा आयोजित कार्यक्रमका सहभागी अधिकार कर्मीले राजनैतिक दलहरू बीचको किचलोका कारण नीति तथा कार्यक्रम र बजेट पारित नगरिँदा आम नागरिकको विकास र सेवा प्रवाहमा पारेको असर भन्दै तत्काल समस्याको निकास खोज्न सम्बन्धित राजनैतिक दल र सरकारवालालाई आग्रह गरेका हुन्। अन्य स्थानीय तहका नीति तथा कार्यक्रम पारित गरी विकास तथा अन्य कार्यक्रम सुचारू गरिसकेको सन्दर्भमा दलीय खिचातानीको कारण सिफारिस बाहेक अन्य कार्य रोकिनु दुःखद भएको भन्दै यतिका समयसम्म समस्या समाधान नगरिनु गम्भीर चिन्ताको विषय भएको नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष प्रहलाद बहादुर कार्कीले बताउनुभयो। नीति तथा कार्यक्रम पारित नगरिँदा कर्मचारीहरू तलब खान पाएका छैनन्। कामविहीन जस्तै भएका कर्मचारीहरू दैनिक प्रशासनिक काममा सीमित भएका छन्। गाउँ परिषदबाट नीति तथा कार्यक्रम पास नगरेका कारण गाउँपालिकाको खाता ठप्प छ। खाता कहिले सुचारू हुन्छ ठेगान पनि छैन। दलीय असमझदारीका कारण गाउँसभा 3 पटक असफल भइसकेको छ। गाउँपालिका नै कार्यक्रम र योजनाविहीन बनेको छ। बाँकेमा 75 वटा खानेपानीका आयोजना निर्माणाधीन छन्। ती मध्ये 90% को निर्माण काम 15 देखि 20% मात्र भएको छ। गत वर्ष खानेपानीमा 24 करोड खर्च भयो, तर आयोजना धेरै भएकोले कुनै पनि सम्पन्न भएन। एउटा योजना सम्पन्न नहुँदै अर्को आयोजनामा हात हाल्नुपर्ने बाध्यताले आयोजना सम्पन्न गर्न नसकिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जका डिभिजन प्रमुख तिलक न्यौपानेले बताए। उनले मागको आधारमा नभई नेता र सांसदको दबावमा माथिबाटै आयोजनाहरू थपिँदा समस्या भएको बताउनुभयो। उहाँले उपभोक्ताले नचाहेको ठाउँ पनि मन्त्री र सांसदले आयोजना ल्याउने गरेको बताउनुभयो। नयाँ आयोजना नथप्न खानेपानी मन्त्रालय र विभागसँग आग्रह गरे पनि नमानेको उहाँको भनाइ छ। नेपालमा थप 74 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1535 पीसीआर परीक्षणका क्रममा 39 जना र 1977 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 160 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 1619 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल भारत खुला सीमा संवाद समूहले खुला सीमा र साहित्यिक विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सोमबार संवाद समूहको आयोजनामा मित्र राष्ट्र भारतको बिहार स्थित दरभंगाको श्यामा माई मन्दिर माधवेश्वर परिसरमा खुला सीमा र साहित्यिक विषयको अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा नेपाल भारतको पौराणिक सम्बन्ध, बेटी रोटीको सम्बन्धदेखि त्रेता युगमा राम जानकीको विवाहसम्मको चर्चा भएको थियो। यसै क्रममा नेपाल भारत खुला सीमा संवाद समूहका अध्यक्ष राजीव झाले नेपाल भारत खुला सीमा नियन्त्रणको नाममा नेपाल र भारतका सरकारले अनाहक रूपमा सीमाञ्चलमा बसेको नेपाली तथा भारतीय नागरिकलाई दुःख दिन खोजेको बताएका थिए। अध्यक्ष झाले साहित्यकारहरूलाई आफ्नो लेखनी, कविता, गीत, सङ्गीत, आर्टिकल, ड्रामा लगायतको रचना नेपाल भारत खुला सीमा नै दुवै देशको लागि वरदान रहेकोले कलम चलाउन आग्रह गर्नुभयो। रोजगारीको सिलसिलामा भारतका विभिन्न ठाउँमा रहेका नेपाली नागरिक चाडपर्व नजिकिएसँगै घर फर्किन थालेका छन्। पछिल्लो समय बाँकेको जमुनाहा नाकाबाट घर फर्किनेको संख्या पनि बढिरहेको छ। भारतबाट फर्किने नेपालीहरूको स्वास्थ्य परीक्षणका लागि सीमामा हेल्थ डेस्क राखिएको छ। कर्णाली प्रदेशको सुर्खेत, दैलेख, जाजरकोट, कालीकोट, हुम्ला, जुम्ला, रुकुम, रोल्पा, सल्यान लगायतका जिल्लाबाट हजारौं युवाहरू काम खोज्न भारत पस्ने र चाडपर्वका समयमा घर फर्किने गरेका हुन्। घर फर्किएका अधिकांश युवाहरूले चाडपर्व मनाएर फेरि पनि भारतमै काम गर्न जाने बताइएको छ।
अब अर्थ समाचार। अर्थमन्त्री जनार्दन शर्माले आयात प्रतिस्थापनको लागि मुलुकभित्र उत्पादन वृद्धि गर्नुको विकल्प नभएको बताएका छन्। आज काठमाडौँमा भएको निक्षेप तथा कर्जा सुरक्षण कोषको 49औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताएका हुन्। उनले सरकारको मुख्य उद्देश्य आयात प्रतिस्थापन र व्यापार घाटासँग भएको भन्दै कृषि क्षेत्रको उत्पादन वृद्धि र कृषिबाट उत्पादित वस्तुलाई आन्तरिक बजार मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात गर्न सक्नुपर्ने बताए। शेयर बजार आज मङ्गलबार पनि घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 38.81 अङ्कले घटेर 1836.60 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर राताम्य भएकोमा बीमा, माइक्रो फाइनान्स, विकास ब्याङ्क, उत्पादन र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से परिसूचक घटेको दिन 231 वटा कम्पनीको 38,56,000 किता शेयर 1 अर्ब 22 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरी लिमिटेडको 5 करोड 65 लाख रुपियाँ बराबरको शेयर किनबेच भयो। आज कालिका पावर कम्पनीको शेयर 10% घटेको छ। समग्र बजार घटे पनि स्वाभिमान लघुवित्त वित्तीय संस्थाको शेयर झण्डै 4% भन्दा धेरैले बढेको छ। चालु आर्थिक वर्ष 2079-80 को दोस्रो महिनामा 2 अर्ब 42 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। देशभित्र खपत गरी अतिरिक्त भएको 24 करोड 65 लाख 29 हजार युनिट विद्युत नेपाल विद्युत प्राधिकरणले भदौमा निर्यात गरी 2 अर्ब 41 करोड 67 लाख 82 हजार रुपियाँ आर्जन गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठमा इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेड IEX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा 2 वटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा IEX मा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठबाट दैनिक रूपमा 6 वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। चाडपर्व नजिकिँदै गर्दा व्यापारीहरूले भन्सार छलेर विभिन्न सामग्रीहरू नेपाल भित्राउने गरेको पाइएको छ। व्यापारीहरूले भन्सार छलेर नेपालमा ल्याएको सामग्री लगायत अन्य वस्तुहरू चर्को मूल्यमा बिक्री वितरण गर्ने गरेको देखिएको छ। यस्तै भारतबाट भन्सार छलेर ल्याइएका माछा नष्ट गरिएको छ। रात्रि बसको डिकीमा लोड गरेर ल्याएको माछा इलाका प्रहरी कार्यालय, रामनगर सशस्त्र प्रहरी बल, आँपटारी र मत्स्य व्यवसायी सङ्घले संयुक्त रूपमा नियन्त्रणमा लिएको हो। टिभी जर्नालिस्ट कविता चापागाईले तयार पार्नु भएको एक रिपोर्ट। भारतबाट भन्सार छरेर ल्याएका माछा नष्ट गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 1 रामनगरबाट अवैध रूपमा भित्राएको 14 कार्टुन माछा नियन्त्रणमा लिएर नष्ट गरिएको हो। वीरगञ्ज महानगरपालिका 25 बस्ने 30 वर्षीय पुष्प शाहले पोखरा जाँदै गरेको ना7 ख 8822 नम्बरको रात्रि बसको डिक्कीमा लोड गरेर ल्याएको माछा इलाका प्रहरी कार्यालय, रामनगर सशस्त्र प्रहरी बल, आँपटारी र मत्स्य व्यवसायी सङ्घले संयुक्त रूपमा नियन्त्रणमा लिएका थिए। बसमा 12 कार्टुन नैनी माछा, 1 कार्टुन रहु र पंकास माछा ल्याएको थियो। करिब 560 केजी माछा मध्ये 50 देखि 60% सडेको अवस्थामा पाइएको थियो। अवैध रूपमा नेपाल भित्रिएका माछा नियन्त्रणमा लिएर नष्ट गर्ने अभियानमा राज्यका निकायलाई सहयोग गरिरहेको छ। उहाँले भारतका अवैध माछाले बजार कब्जा गरेपछि नेपालमा उत्पादन भएका माछा बिक्री हुन छाडेको छ। विभिन्न नाका हुँदै दैनिक 50 टन माछा भारतबाट भित्रिएको सङ्घको दाबी छ। सङ्घले देशका विभिन्न नाकामा पुगेर अनुगमन गर्दा दैनिक 50 टन माछा भन्सार छरेर नेपाल भित्रिएको पाइएको जनाएको छ। चितवनमा वार्षिक 6500 टन माछा उत्पादन हुनेछ। कविता चापागाई, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुस र चीन सुरक्षा सम्बन्धलाई थप मजबुत बनाउन सहमत भएका छन्। रुसको राष्ट्रिय सुरक्षा परिषदका सचिव निकोलाई पात्रुशेभको बेइजिङ भ्रमणका क्रममा दुई देशबीच सुरक्षा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने सहमति भएको हो। रणनीतिक साझेदारी गर्ने तथा आपसी सहयोगलाई अरू व्यापक बनाउने सहमति भएको बताइएको छ। अमेरिकामा 24,000 जनामा मंकीपक्स संक्रमण देखिएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रले क्यालिफोर्निया, न्युयोर्क र फ्लोरिडामा उक्त रोगका बिरामी बढेका बताएको छ। केन्द्रका अनुसार क्यालिफोर्नियामा सबैभन्दा धेरै 4,656, न्युयोर्कमा 3,755 र
फ्लोरिडामा 2398 जनामा मंकीपक्स पुष्टि भएको छ। मंकीपक्स संक्रमण घातक नभए पनि धेरै बिरामीले 2 देखि 4 साताभित्र स्वास्थ्य लाभ गर्दछन्। विश्व स्वास्थ्य संगठनका अनुसार मंकीपक्सबाट हुने मृत्यु दर 3 देखि 6% सम्म छ। अमेरिकाका स्वास्थ्य अधिकारीहरूले उक्त रोगको उपचारका निम्ति उपलब्ध एकमात्र औषधिको अधिक प्रयोग नगर्न सुझाएका छन्। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक सी डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले 60 क्लबलाई 20 समूहमा विभाजन गर्दै खेल तालिका सार्वजनिक गरेको हो। छनौट खेलहरू असोज 6 गते बिहिबारबाट एन्फा कम्प्लेक्समा सुरु हुनेछ। छनौट कार्तिक 24 गतेसम्म चल्नेछ। एन्फाले सहभागी 60 क्लबलाई प्रत्येक समूहमा 3 क्लब राखेर 20 समूहमा विभाजन गरेको छ। हरेक समूहको विजेता नकआउट चरणमा प्रवेश गर्नेछन्। नकआउट चरणलाई 2 समूहमा विभाजन गरिएको छ। 2 समूहका विजेता सी डिभिजन लिगमा छनौट हुनेछन् र फाइनलमा 2 समूह विजेता भिड्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी कानुन अघि बढाउन अध्यादेश ल्याउने हल्लामा सत्यता नभएको कानुन मन्त्री कोइरालाको भनाई। न्याय सम्बन्धी कानुनलाई अहिलेको स्वरूपमा अघि बढाउनेमा आफू ढुक्क रहेको धारणा। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि बाँकेमा 380 मतदाता केन्द्र निश्चित गरियो। बाँकेमा 3,32,231 मतदाता सुनिश्चित। भदौमा 2 अर्ब 41 करोड रुपैयाँ भन्दा बढीको विद्युत भारत निर्यात। 4 महिनामा 7 अर्ब 19 करोड रुपैयाँ भन्दा बढी आर्जन। अमेरिकामा 24,000 जनामा मंकीपक्सको संक्रमण देखियो। उपचारका निम्ति उपलब्ध एकमात्र औषधिको अधिक प्रयोग नगर्न आग्रह। र एन्फाद्वारा शहीद स्मारक सी डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक। छनौट खेलहरू असोज 6 गतेदेखि एन्फा कम्प्लेक्समा सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै